गर्ने तपाईँ आदरणीय समस्त मनहरूमा रात्रिकालीन अभिवादन गर्दछु। म यतिखेर 21औँ विश्वकप विशेष 2018 को श्रृङ्खलालाई जोड्न चाहन्छु। यो श्रृङ्खला मैले हिजो जोड्न खोजेको हो र प्राविधिक कारण भनौँ सुर्खेत को लाइनले सायद साथ नदिँदाखेरि यो अनुकूल नभएर प्रतिकूल बनिदिँदा तपाईँहरू समक्ष म भने बमोजिमको समयमा उपस्थित हुन सकेन। आज लाइन आएको छ, भर्खरै अघि पानी परिरहेको थियो, पानी रोकिएको छ, लाइन पनि आएको छ। त्यो भएको हुनाले विश्वास गरौँ आजको यो लाइन हाम्रो यो परिस्थिति हाम्रो अनुकूलतामा चाहिँ भइदियोस्, हाम्रो अनुकूलतामा दौडिदियोस्। थोरै भाग्य अनि धेरै कर्ममा विश्वास गर्ने तपाईँ आदरणीय समस्त कर्मबाजहरू, कर्ममा विश्वास गर्नेहरू र निष्पक्षता, इमान्दारिता र सदाचारमा विश्वास गर्ने तपाईँ आदरणीय सम्पन्न मस्तिष्कहरू र कर्ममा कर्मको लागि पछि नहट्ने निद्रा, भोग, रहर सबै त्याग गर्ने तपाईँ समस्त हृदयहरूमा म विशेष आभार र कृतज्ञता व्यक्त गर्दछु। विश्वकप विशेष यो श्रृङ्खलामा हाम्रो प्रवेशजी पनि जोडिनु भएको छ। हेलो सर, नमस्ते भन्दैन छ, नमस्ते मेरो पनि। त्यस्तै जनकराज खत्री पनि जोडिनु भएको छ, उहाँलाई पनि स्वागत छ। हाम्रो महेन्द्रजी हुनुहुन्छ, पोखराबाट जोडिनु भएको छ, उहाँलाई पनि मेरो नमस्ते छ। धेरै साथीहरूसँग आज म ज्ञानगुणका कुरा गरौँ, थोरै भए पनि अनलाइनमा हुने साथीहरू मार्फत आफ्नो आफूले जानेको बुझेको केही ज्ञानगुणका कुराहरू सिकौँ। मेरो थोरै ज्ञानगुण र यी ज्ञानवर्धक कुराहरू तपाईँको करियरको कहीँ न कहीँ थोरै भए पनि सहयोगी बनिदियोस् भन्ने मैले शुभेच्छा लिएको छु, मैले यही आशा राखेको छु। तपाईँहरू महेन्द्रजीले नमस्ते भन्दै हुनुहुन्छ, नमस्ते छ मेरो। राम यादव पनि नमस्ते सर भन्दै हुनुहुन्छ, मेरो पनि नमस्ते छ, तपाईँहरू सबैलाई नमस्ते छ। रामप्रसाद सापकोटा पनि जोइन हुनुभएको छ, उहाँलाई पनि स्वागत छ, उहाँलाई पनि मेरो नमस्ते छ। 21औँ विश्वकप भर्खरै रुसमा सम्पन्न भएको छ, हामी रसा भनेर पनि भन्छौँ, रसामा सम्पन्न भएको छ। यसमा हामीले मैले हिजो पनि भने यो विषयमा विशेष त दुई तिनवटा कुरालाई हामीले एउटा प्याटर्नमा ढालेर यसलाई चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ। मैले झन्डै 3 पेजभन्दा बढीको म्याटरहरू तयार गरेको छु, यो म्याटरहरू तपाईँहरू समक्षमा प्रस्तुत गर्न चाहन्छु। हुनसक्छ मैले टिप्दा टिप्दै, खोज्दा खोज्दै, सङ्कलन गर्दा गर्दै र सम्पादन गर्दा गर्दै केही असम्पादित अंशहरू पनि हुनसक्छन्, असम्पादित भएको पनि हुनसक्छ र केही म्याटरहरू अपुग पनि हुनसक्छ। त्यसकारण यो अध्ययन भनेको केवल पाएका बुकहरू म्याटरहरू त्यो रिडिङ मात्रै होइन, यो अध्ययन भनेको तयारी भनेको तपाईँ पनि खोजकर्ता पनि हो, सङ्कलनकर्ता पनि हो, सम्पादनकर्ता पनि हो, तपाईँहरूको पनि ठुलो जिम्मेवारी छ यसमा। र नपुग भएको म्याटरहरू तपाईँले खोज्न सक्नुहुन्छ, यसमा मेरो सङ्कलन पर्याप्त नहुन पनि सक्छ, यद्यपि मैले सकेसम्म चाहिँ कभर होस्, सकेसम्म चाहिँ कभर होस् भन्ने मैले अपेक्षा लिएको छु। साथीहरू लाइभमा जोडिने क्रम जारी नै छ, रचित थारू पनि भर्खरै आउनु भएको छ, नारायण श्रेष्ठ पनि आउनु भएको छ, किरामजी पनि आइसक्नु भएको छ। म अब श्रृङ्खलालाई अगाडि बढाउने अनुमति चाहन्छु। 21औँ विश्वकप फुटबल 2018 भर्खरै रुसमा सम्पन्न भएको छ। यो विशेष त सन् 2018 को जुन 14 देखि सन् 2018 को जुलाई 15 सम्म हाम्रो नेपाली मितिभन्दा 2075 साल जेठ 31 गतेदेखि असारको 31 गतेसम्म सम्पन्न भएको छ। 21औँ विश्वकप फुटबल रुसमा सम्पन्न भएको छ, रुसको 11वटा सहरको 12वटा रङ्गशालामा खेलाइएको थियो, जहाँ 32वटा टिमहरू चाहिँ सहभागी रहेका थिए र झन्डै 736 खेलाडीहरूले आफ्नो सार्थक, सक्रिय र अर्थपूर्ण चाहिँ सहभागिता जनाएका थिए।
यसको उद्घाटन खेलमा ब्रिटेनका गायक रोबी विलियम्सले चाहिँ गाए र यसमा चाहिँ उद्घाटन समारोहमा ब्राजिलका चर्चित खेलाडी रोनाल्डो एज ए सेलिब्रिटीको रूपमा चाहिँ उपस्थित भएका थिए। म यो फिफाको बारे अलिक पछाडि यो यसको हिस्ट्रीको बारेमा अलिक पछाडि जानेछु र म अब यसको विजेता उपविजेतातिर लाग्छु। हाम्रो प्रविशा छेत्री हुनुहुन्छ, नमस्ते सर, आइएम फ्रम काठमाडौँ भन्नुभएको छ। नमस्ते, मेरो पनि तपाईँलाई स्वागत छ। विजेता चाहिँ फ्रान्स भएको छ, फ्रान्सको बारे थोरै कुरा गरौँ। फ्रान्सले जम्मा चाहिँ 7 वटा खेल खेल्यो, फ्रान्स समूह सीमा थियो। योभन्दा पहिला सन् 2010 को विश्वकप खेलिँदा लोक्सियाले कसरी क्वेसन सोध्यो भन्दाखेरि सन् 2010 को विश्वकप विजेता स्पेन कुन समूहमा थियो, कुन समूहमा थियो भनेर क्वेसन सोधेको हुनाले यो समूह पनि महत्त्वपूर्ण छ। सन्तोष रेग्मी दाई, आइक्यू कहाँ पढ्दा राम्रो हुन्छ भन्नुभएको छ, ठिक छ। हामी यो विशेष विश्वकप श्रृङ्खलामा छौँ, यो रिलेटेड विषयवस्तु भए अझ सान्दर्भिक हुन्छ, ठिक छ। म तपाईँको जवाब म्यासेजमा मेसेन्जरमा दिने नै छु। विजेता फ्रान्स भएको छ, विजेता फ्रान्सले 7 वटा खेल खेल्यो र उसले उस समूह चाहिँ सीमा थियो। उसले पहिलो खेल अस्ट्रेलियासँग खेलेर सुरुवात गरेको थियो र पहिलो खेलमा उसले 1-2 गोलले चाहिँ आफ्नो जित दर्ता गरेको थियो। दोस्रो खेल पेरुसँग खेल्यो र 1-0 चाहिँ विजय भएको थियो। तेस्रो खेल डेनमार्कसँग बराबरीमा रोकिएको थियो फ्रान्स। चौथो खेल चाहिँ अर्जेन्टिनासँग भयो, अर्जेन्टिनाको खेलमा उसले 3-4 गोलले चाहिँ विजय हासिल गर्यो। पाँचौँ खेलमा उरुग्वेसँग 0-2 गोलले चाहिँ जित दर्ता गर्यो र छैटौँ खेलमा बेल्जियमलाई 1-0 हराउँदै जित दर्ता गर्यो र सातौँ खेलमा अथवा फाइनल खेलमा क्रोएसियालाई 2-4 गोलले उसले चाहिँ विजय हासिल गर्यो र 21औँ विश्वकपको विजेताको रूपमा चाहिँ घोषित भएको छ। खेल अवधिभरमा फ्रान्सले जम्मा 14 गोल गर्यो भने 5 गोल चाहिँ उसले खाएको छ र फ्रान्सको यो दोस्रो पटकको उपाधि हो यो ट्रफी। उसले सन् 1998 विश्वकपको चाहिँ उपाधि जितेको थियो। यो चाहिँ फ्रान्सको विजेताको कुराहरू भयो। ए, हाम्रो महेन्द्रजीले हजुर कसको फ्यान पनि हुनुहुन्थ्यो, खुलाइपाम हुनुहुन्थ्यो। म एज ए फुटबलमा कसैको पनि फ्यान छैन, म एकदमै हरेक खेलहरूमा इन्जोय लिन्छु र म कसले राम्रो खेल्यो, कसले कहाँ बिगार्यो, मलाई त्यो चाहिँ कसको डिफेन्स राम्रो थियो, मिडफिल्डमा कसले राम्रो गर्यो, एट्याकिङ लाइन कसले राम्रो गर्यो, पास क्रसिङहरू कसले राम्रो गर्यो भनेर म त्यसरी चाहिँ खेलमा लिएर आनन्द लिन्छु। यो चाहिँ मनोरञ्जनको रूप लिने भएको हुनाले मैले त्यसरी हेर्छु र कसैको त्यस्तो पक्ष विपक्ष मत भइसकेको चाहिँ छैन। म एकदमै खुल्ला रूपले चाहिँ राम्रोलाई राम्रो, यसले राम्रो गर्यो, यसले यहाँ बिगार्यो, यसले यहाँनिर हार्यो भनेर त्यसै चाहिँ हेर्छु। यो हाम्रो प्रवेशीले भन्नुभएको छ सिल्भर बल र ब्रन्जन बलबारे जानकारी गराउन लाउँ, ठिक छ। हामी एकछिनपछि विषयवस्तु आइ नै हाल्छु। अब म उपविजेतातिर लाग्छु। उपविजेता चाहिँ क्रोसिया भएको छ। क्रोसिया त्यस्तो देश हो जो सबैभन्दा थोरै जनसङ्ख्या भएको विश्वको उचाल्नेकै उपविजेता हुने मध्येको सबैभन्दा अहिलेसम्मको सानो जनसङ्ख्या हिसाबले सानो देश हो। यद्यपि क्रोसियाको राजधानी जाग्रेबमा हो र त्यसको झन्डै 56,000 वर्ग किलोमिटर क्षेत्रफल रहेको छ र समथिङ 40-41 लाख जनसङ्ख्या छ अहिले त्यहाँको। र उसले क्रोसियाले पनि जम्मा 7 वटा खेलहरू खेल्यो, थोरै जनसङ्ख्या भएर विश्वको फुटबलको उपविजेता हुने पहिलो राष्ट्र पनि हो। पहिलो खेल नाइजेरियासँग खेलेको थियो उसले, 0-2 गोलले विजय हासिल गर्यो। दोस्रो खेल अर्जेन्टिनासँग, अर्जेन्टिनालाई 3-0 हराएको थियो, 0-3 गोल गर्यो। तेस्रो खेल आइसल्यान्डसँग, आइसल्यान्डसँग 1-2 गोलले विजय हासिल गर्यो। चौथो खेल डेनमार्कसँग 1-1 को बराबरी, निर्धारित समयमा 1-1 को बराबरीमा रोकिएपछि खेल ट्राइब्रेकर मार्फत विजय हासिल गरेको थियो पेनाल्टी सुटआउटमा। त्यस्तै पाँचौँ खेलहरूसँग खेल्यो र निर्धारित समय र थपिएको समयमा 2-2 को गोल हुँदा यो पनि पेनाल्टी सुटआउटमा गएको थियो, यसमा पनि विजय हासिल गर्यो। सातौँ खेल भनेको उसले फाइनल खेल
फ्रान्ससँग के अरे छैटौँ खेल उसले चाहिँ इङ्ल्यान्डलाई 2-1 विरुद्ध 2 गोलले विजय हासिल गरेको थियो, र सातौँ खेल भनेको फ्रान्ससँग उसले ऊ चाहिँ 4 गोल चाहिँ 2 गोल मात्रै फर्काउन सकेको थियो भने फ्रान्सले 4 गोल हानेको थियो। उसले चाहिँ 4 गोल खाँदै पराजित भयो। खेल अवधिभरमा उसले पनि जम्मा 14 गोल गर्यो भने 9 गोल चाहिँ खायो, र उपविजेता क्रोएसिया समूह डीमा थियो। त्यस समूहका अन्य टिमहरूमा अस्ट्रेलिया, पेरु र डेनमार्क रहेका थिए। यो त विजेता र उपविजेताको कुराहरू मात्रै भयो। म अब अङ्कमा बिस्तारै आउँदैछु। एक्सिलेन्स राजवंशी भन्छ, वर्ल्ड कप जस्तै पनि जनरल नलेजको पाठहरूले लाइभ गर्दा अझ राम्रो हुन्थ्यो। ठिक छ, म लाइक कन्टिन्यू गर्नेछु। प्रेम मल्ल भन्दै हुन्छ, म पनि यता लाइभ हेर्दै र सुन्दैछु सर, ल धन्यवाद। ठिक छ, अब विजेता उपविजेताको कुराहरू भयो। अब म थोरै अलिकति विजेता उपविजेता तेस्रो र चौथो कुराहरू गर्छु। विजेता सबैको मुखमा ओठमा झुन्डिएकै छ। फ्रान्स हो क्रोएसियालाई 2-2 विरुद्ध 4 गोलले विजय दर्ता गरेको थियो। उपविजेता क्रोएसिया हो, 2 गोल फर्कायो, 4 गोल खायो। तेस्रो चाहिँ बेल्जियम हो, इङ्ल्यान्डलाई 2-0 हराएको थियो। चौथो इङ्ल्यान्ड भयो, बेल्जियमसँग 2 गोलले चाहिँ हारेको थियो। र अब म थोरै अलि अगाडि बढाउन चाहन्छु यो प्रस्तुतिलाई, फाइनल, सेमी फाइनल, क्वार्टर फाइनल र प्री क्वार्टर फाइनलका खेलहरूको बारेमा, को कसले खेले भन्ने कुरा महत्त्वपूर्ण छ। अघिल्लो पटकको क्वेसन कसरी सोधिदिएको छ भने लोकसेवाले, निम्नमध्ये कुन देशहरूले सेमी फाइनल खेलेका थिएनन् अथवा निम्नमध्ये कुन देशहरूले क्वार्टर फाइनल खेलहरू खेलेका थिएनन् भनेर भनिदिन सक्छ, अथवा विजेता समूह, विजेता फ्रान्सको समूहमा कुन कुन टिमहरू थिएनन् अथवा पहिलो खेल कोसँग खेलेको थियो, यसरी क्वेसनहरू यो प्याटर्नबाट क्वेसनहरू चाहिँ सोधिन सक्छ। त्यो भएको हुनाले फाइनल, सेमी फाइनल, क्वार्टर फाइनल र प्री क्वार्टर फाइनल खेल्ने देशहरू, फाइनल खेल्ने देशहरू फ्रान्स र क्रोएसिया भइ नै हाल्यो, र सेमी फाइनल खेल्ने देशहरू फ्रान्स, क्रोएसिया, बेल्जियम र इङ्ग्ल्यान्ड हुन्, र क्वार्टर फाइनल खेल्ने 8 देशहरू फ्रान्स, उरुग्वे, ब्राजिल, बेल्जियम, रसिया, क्रोएसिया, इङ्ग्ल्यान्ड र स्विडेन, र प्री क्वार्टर फाइनल फ्रान्स, अर्जेन्टिना, उरुग्वे, पोर्चुगल, ब्राजिल, मेक्सिको, बेल्जियम, जापान, स्पेन, रसिया, क्रोएसिया, डेनमार्क, स्विडेन, स्विजरल्यान्ड, कोलम्बिया र इङ्ल्यान्ड रहेका थियो। यो चाहिँ प्री क्वार्टर फाइनल खेल्नेहरू। अब यो समूह 32 टिमहरू सहभागीमा, सहभागीमध्ये सहभागीमध्ये 8 समूहमा चाहिँ विभाजित थियो। समूह एमा उरुग्वे, इजिप्ट, साउदी अरेबिया र रुस थियो। समूह बीमा पोर्चुगल, स्पेन, इरान र मोरक्को थियो। समूह सीमा फ्रान्स, पेरु, डेनमार्क, अस्ट्रेलिया थियो। समूह डीमा अर्जेन्टिना, क्रोएसिया, आइसल्यान्ड र नाइजेरिया थियो। समूह बीमा ब्राजिल, स्विजरल्यान्ड, कोस्टारिका, सर्बिया थियो। समूह एफमा जर्मनी, मेक्सिको, स्विडेन, दक्षिण कोरिया थियो। जीमा बेल्जियम, इङ्ग्ल्यान्ड, ट्युनिसिया, पानामा थियो, र यसमा पोल्यान्ड, कोलम्बिया, सेनेगल र जापान गरेर यसरी चाहिँ 32 टिमहरू 8 समूहमा विभक्त भएका थिए। म थोरै अलिकति प्रस्तुतिलाई अगाडि बढाउन चाहन्छु। अब म विश्वकप, 21 विश्वकपका केही तथ्यहरू म यसलाई अङ्कमा व्यक्त गर्न चाहन्छु, कि अङ्कहरूमा यसको चाहिँ रेकर्डहरू बनेको छ, त्यो रेकर्डहरू प्रस्तुत गर्ने अनुमति चाहन्छु। 21 संस्करणको विश्वकप फुटबल 2018 महत्त्वपूर्ण तथ्यहरू अङ्कमा, जम्मा देश 32 भइ नै हाल्यो, जम्मा खेलहरू 64 खेलहरू भएको छ, कुल खेलाडी 736 जना खेलाडीहरू छन्। त्यस्तै जम्मा पहेँलो कार्ड यस विश्वकपमा, जम्मा पहेँलो कार्ड 219 चाहिँ पहेँलो कार्डहरू खेलाडीहरू पाएको छन्। त्यस्तै
जम्मा रातो कार्ड रेड कार्ड चाहिँ चारवटा, यो चारवटा मध्ये कोलम्बिया, जर्मनी, रसिया र स्विजरल्यान्डका खेलाडीहरूले चाहिँ पाए। विजेता फ्रान्स समूह सीमा थियो, धेरै पहेँलो कार्ड पाउने देश पनि क्रोसिया हो, 15 भन्दा बढी नै छ। धेरै गोल गर्ने देश बेल्जियम हो, उसले 16 वटा गोल गरेको छ खेल अवधिभरमा। जम्मा गोलहरू 169 वटा चाहिँ गोलहरू 69 वटा गोलहरू भएको छन्। विश्वकप 2014 को विश्वकपमा, ब्राजिलमा भएको विश्वकपमा 171 वटा चाहिँ गोलहरू भएको थियो भने यसमा 169 मात्र भएको छ। यसमा पहिलो हाफमा 65 वटा गोलहरू भएको छ, दोस्रो हाफमा 104 गोलहरू भएको छ, अतिरिक्त समयमा 3 गोलहरू भएको छ। यो विश्वकपमा आत्मघाती गोल 12 वटा हुन पुगे, फ्री किक मार्फतका गोलहरू 6 वटा हुन पुगे, पेनाल्टी गोल 22 वटा भए पेनाल्टी मार्फत, र पेनाल्टी मिस गोल हुन नसके 7 वटा भए। यो विश्वकपमा 2टा ह्याट्रिक भए, 2टा ह्याट्रिक मध्ये एउटा चाहिँ क्रिस्टियानो रोनाल्डो पोर्चुगलको खेलाडी, र त्यस्तै अर्को चाहिँ इङ्ल्यान्ड खेलाडी ह्यारी केनले गर्नुभएको छ। र पहिलो ह्याट्रिक रोनाल्डोले पोर्चुगल विरुद्ध स्पेनको खेलमा गर्नुभएको थियो, सम्भवतः उहाँ सबैभन्दा बढी उमेरमा भएर पनि ह्याट्रिक गर्ने पहिलो खेलाडी हो जस्तो लाग्छ मलाई, 33 वर्षको हुनुहुन्छ। त्यस्तै धेरै गोलको लागि आक्रमण भएको चाहिँ खेल भएको चाहिँ बेल्जियम र ट्युनिसियाको बिचको खेलमा, यसमा चाहिँ झन्डै 31 वटा भन्दा बढी आक्रमणहरू गोलको लागि भएको थियो। यो मैले केही अङ्कमा प्रस्तुत गरेँ र केही अक्षरहरूमा पनि छ बनेको छ। जस्तो अब कुन देशले केमा राम्रो गरे त भन्दा, धेरै गोल गर्ने देशमा राम्रो हुने भनेको बेल्जियम हो, बेल्जियमले 16 वटा गोल गरेर उत्कृष्ट भयो। त्यस्तै बेस्ट एट्याकिङ गर्ने क्रोसिया गरे, उसले झन्डै 300 खेल अवधिभरमा 352 भन्दा बढी पटक एट्याकिङ गरेको छ। बेस्ट पासिङ गर्ने इङ्ल्यान्ड हो, यसले झन्डै 3636 सही पासहरू चाहिँ कम्प्लिट पासहरू खेलेको छ खेलमा। त्यस्तै बेस्ट डिफेन्सिङ डिफेन्डिङमा चाहिँ क्रोसिया हो, उसले 300 वटा चाहिँ क्लियरेन्स गरेको छ, त्यसै गरी सेभ गरेको छ, अहिले त्यो उपाधि चाहिँ जितेको छ। जस्तै अब केही बहादुर खेलाडीहरू छन् 21 विश्वकपमा, केही बहादुर खेलाडीहरू थिए, जस्तो बहादुर खेलाडीहरू जस्तो धेरै आक्रमण गर्ने पोस्ट चार्जको लागि धेरै आक्रमण गर्ने खेलाडी ब्राजिलका नेमार हुन्, उनले 27 पटक आक्रमण एट्याक गरेका छन्। त्यस्तै धेरै डिस्टेन्स कभर गर्ने खेलाडी चाहिँ क्रोसियाका इभान पेरिसिचले चाहिँ 72 वटा चाहिँ त्यो लङ त्यो डिस्टेन्सहरू कभर गरेका छन्। धेरै पास कम्प्लिट गर्नेमा चाहिँ स्पेनका सर्जी रोमसले उनले धेरै चाहिँ पासहरू कम्प्लिटहरू गरेका छन्। त यस्तै कुन खेलाडीले के उपाधि गरे भन्ने खेलाडी विशेषमा पनि केही उपाधिहरू दिएको छ। त्यो उपाधिहरूमा रामुले सोध्नु भएको जम्मा जम्मी कति गोल भयो अनि आत्मघाती कति गोल भयो, जम्मा 169 वटा गोलहरू भए त्यो खेलमा, र त्यसमा चाहिँ जम्मा आत्मघाती गोल चाहिँ 12 वटा चाहिँ आत्मघाती गोलहरू भएको छन्, 12 वटा आत्मघाती गोलहरू भए। अब हामी कुन खेलाडीले के उपाधि प्राप्त गरे त्यो 21 विश्वकप फुटबलमा के पाएको छन् भन्दाखेरि, जस्तो गोल्डेन बुट भनेको धेरै गोल गर्ने खेलाडीहरूलाई प्रदान गरिन्छ, त्यो कसलाई दियो भन्दाखेरि ह्यारी केन इङ्ल्यान्ड खेलाडी हुन्, उनले खेल अवधिको टोटल 6 वटा गोल गरेका थिए। 2014 को विश्वकपमा कोलम्बियाका जेम्स रोड्रिगेजलाई दिएको थियो, उनले पनि 6 वटा गोल नै गरेका थिए गोल्डेन बुट। त्यसपछि अर्को छ गोल्डेन बल। गोल्डेन बल भनेको यो खेल अवधिभरमा त्यसको सर्वोत्कृष्ट बेस्ट प्लेयरलाई दिइन्छ, उत्कृष्ट। यसलाई चाहिँ क्रोसियाका कप्तान लुका मोडरिकलाई चाहिँ यो गोल्डेन बलको उपाधिले चाहिँ सम्मान गरिएको छ। त्यस्तै गोल्डेन ग्लोभ ग्लोभ पाउने भनेको उत्कृष्ट गोल रक्षकलाई प्रदान गरिन्छ, यो कसलाई दियो त भन्दाखेरि बेल्जियमका गोल रक्षकलाई दिएको छ, उनी चाहिँ थिबोट कोटियस नामक व्यक्ति हुन्, उनले राम्रो बचाउहरू गरेका थिए।
र खेललाई विवेक पङ्गाली भन्नुहुन्छ, वैशाखीबाट असारसम्मको समसामयिक ज्ञान भनेर एउटा लिङ्क चाहिँ पठाउनु भएको रहेछ। त्यसपछि उत्कृष्ट युवा खेलाडी, उत्कृष्ट युवा खेलाडी को उपाधि क्लिङ्गेन एम्पाब्बे, फ्रान्सका खेलाडी हुन्, उनी 19 वर्षका छन्। उनले खेल अवधिभर जम्मा उनले 4 गोलहरू गरेका छन्। त्यस्तै फेयर प्लेको ट्रफी चाहिँ स्पेनले एकदम अनुशासित खेल खेलेको मन स्पेनलाई यो उपाधि दिएको छ। त्यस्तै सिल्भर बलको अवार्ड इडेन हजार्ड बेल्जियमका कप्तानलाई, उनले राम्रो प्रभाव छोडेका थिए, उनी राम्रो खेलेका थिए, उनलाई प्रदान गरिएको छ। र त्यस्तै अर्को छ ब्रोजन बल छ, यो चाहिँ ग्रिजम्यान एन्टन ग्रिजम्यान छन्, उनी फ्रान्सको खेलाडीहरूलाई खेलाडी हुनुहुने, उनलाई दिएको छ। त्यस्तै ब्रोजन बुट भनेको रोमेलु लुकाकु, बेल्जियममा खेलाडी, उनले पनि 4 गोलहरू दिएको थियो। यो ब्रोजन बुट, ब्रोजन बुल र सिल्भर बल भनेको खेल अवधिभरमा राम्रो प्रभाव छोड्ने खेलाडीहरूलाई दिइन्छ। ग्रिजम्यानले पनि चारवटा गोल गरेका थिए नि, उनी उत्कृष्ट थिए। यो चाहिँ जस्तो सिल्भर बल भनेको उत्कृष्ट नै हो, यो चाहिँ लगभग खेलहरूमा धेरै चाहिँ म्यान अफ द म्याच हुने र अलि महत्त्वपूर्ण चाहिँ अलिकति त्यो खेलमा क्रुसियल रोल चाहिँ निभाउने, त्यो प्राय खेलहरूमा त्यो रोल निभाउने खेलाडीहरूलाई यसले चाहिँ सम्मान गरिन्छ। र अर्को चाहिँ ब्रोजन बल पनि खेलमा चाहिँ अलिकति राम्रो चाहिँ प्लेयरहरू अलिकति चाहिँ त्यो राम्रो प्रभाव छाप छोड्न सक्ने खेलाडीहरूलाई दिइन्छ, र ब्रोजन बुट पनि त्यो राम्रो खेलमा छाप छोड्न सक्ने र गोल पनि धेरै गरेको खेलाडीहरूलाई यो उपाधिले चाहिँ सम्मान गर्ने गरिन्छ। अब म थोरैलाई यो प्रस्तुतिलाई थोरै अगाडि बढाउन चाहन्छु, अलिकति थोरै हामी यो सर्वाधिक गोलकर्ता, यो 21 विश्वकपको सर्वाधिक गोलकर्ता हामीले मात्र कसलाई चिनेका छौँ भन्दाखेरि ह्यारी केन, इङ्ग्ल्यान्डको खेलाडी, उहाँले 6 गोल गर्नुभयो भन्ने मात्रै छ। त्यसपछि त्योभन्दा पछाडि 4 गोल गर्ने खेलाडीहरू धेरै छन्। किलियन एम्बाप्पे फ्रान्सका, उनी यङ बेस्ट यङ प्लेयर हुन्, उनलाई पनि चाहिँ उनले पनि 4 गोल गरेका छन्। त्यस्तै एन्टोइन ग्रिजम्यान, उनी फ्रान्सको हुन्, उनले पनि 4 गोल गरेका छन्। रोमेलु लुकाकु बेल्जियम, उनले पनि राम्रो भनेको 4 गोल गरेका छन्। त्यस्तै डेनिस सेरेसेप, उनी रसिया खेलाडी हुन्, उनले पनि 4 गोल गरेका छन्। र अर्को क्रिस्टियानो रोनाल्डो पोर्चुगलको खेलाडी, उनले पनि 4 चाहिँ गोलहरू खेल अवधिभरमा गरेका छन्। रिचा उप्रेती, लोकेन्द्र बुढाथोकी, सृष्टि एलसी राईमाझी सबै अनलाइनमा जोडिँदै हुनुहुन्छ, तपाईँहरूलाई मैले स्वागत गरेँ। अनलाइनमा यो लाइभमा जोडिनु भएको सबैलाई मैले स्वागत हृदयदेखि नै स्वागत गर्दछु। र म यो प्रस्तुतिलाई अझ थोरै अगाडि बढाउन चाहन्छु। फाइनल खेलको केही तस्विरहरूको बारे म यहाँ उल्लेख गर्न चाहन्छु। फाइनल खेल भएको रङ्गशाला लुज्निकी रङ्गशाला, यो रुसको राजधानी मस्को स्थितको रङ्गशाला हो, यो रङ्गशालामा भएको छ। फाइनल खेलमा जम्मा 6 गोल भएको छ, 6 गोलमा एकवटा गोल भनेको आत्मघाती गोल भएको छ। फाइनल खेल खेलाउने खेलाडी नेस्टोर पिटाना अर्जेन्टिनाका हुनुहुने, उनले चाहिँ खेलाएको थिए। फाइनल खेलमा गोल गर्ने खेलाडीहरू फ्रान्सको तर्फबाट 38 मिनटमा ग्रिजम्यानले पेनाल्टी मार्फत गोल गरे, त्यस्तै 59 मिनटमा पोग्बाले चाहिँ गोल गरे, उनी चाहिँ 2014 विश्वकपको उत्कृष्ट युवा खेलाडी हुन्। त्यस्तै 65 मिनटमा एम्पाबेले गोल गरे फ्रान्सको तर्फबाट, र क्रोएसियाको तर्फबाट 18 मिनटमा क्रोएसियाका मान्डुजी किचले आत्मघाती गोल गरे। त्यस्तै 28 मिनटमा इभान पेरिसिचले चाहिँ गोल गरे। त्यस्तै 69 मिनटमा ह्युगो लोरिसले गोल गरे।
र यसरी फाइनल खेलमा जम्मा 6 वटा चाहिँ गोलहरू भए। त्यस्तै 21औँ विश्वकप फुटबल 2018 को केही महत्त्वपूर्ण रेकर्डहरू छ, महत्त्वपूर्ण तथ्यहरू छ, त्यो अक्षरमा चाहिँ भन्छु म यसलाई। जस्तो एउटैले धेरै गोल गर्ने भनेको ह्यारी केन नै हुन्, एउटा व्यक्तिले धेरै गोल गरेको उनले ह्यारी केनले गरे, 6 वटा गोलहरू गरे इङ्ल्यान्डले, उनले थाहा नै भइसक्यो। एउटै खेलमा सर्वाधिक गोल गर्ने देश, एउटै खेलमा सर्वाधिक गोल गर्ने देश भनेको इङ्ल्यान्ड हो। उसले 6 गोल गरेको छ, पानामा विरुद्धमा उसले चाहिँ त्यो खेलमा जम्मा 7 वटा गोल भएको छ, 6 गोल उसले गरेको छ र पानामाले 1 गोल गरेको छ। त्यस्तै एक खेल पनि नजित्ने टोलीहरू अस्ट्रेलिया, कोष्टकारिका, इजिप्ट, आइसल्यान्ड, मोरक्को र पनामा रहेका छन्। यिनीहरूले कुनै पनि खेलहरू समूहहरूको कुनै पनि खेलहरू जितेनन्। र समूहगत रूपमा ग्रुपमा सबै खेलहरू जित्ने टिमहरू जम्मा 3 वटा टिम छन्, क्रोएसिया, बेल्जियम र उरुग्वेले समूह चरणका सबै खेलहरू जितेर आए र समूह चरणमा सबैभन्दा धेरै गोल गर्ने टिम पनि बेल्जियम नै हो। विश्वको फाइनलमा आत्मघाती गोल गर्ने खेलाडी क्रोएसियाका मारियो मान्जुकिच हो, उनले आत्मघाती 18 मिनटमा आत्मघाती गोल गरेका थिए। र यो खेलको सबैभन्दा पहिलो कार्ड एलेक्जेन्डर ग्लोभिन रुसका खेलाडी हुन्, उनलाई चाहिँ पहिलो कार्ड दिएको थियो। र त्यस्तै यो विश्वकपमा पहिलो रेड कार्ड कसलाई दियो भन्दाखेरि कोलम्बियाका कार्लोस सान्चेजलाई दिएको छ, र खेलको जापान र कोलम्बिया बिचमा भएको खेलमा 4th मिनटमा यो रेड कार्ड दिएको थियो। र यो 21औँ विश्वकपको सर्वाधिक पाएको खेलाडी भनेको बढी उमेरको खेलाडी भनेको इजिप्टका गोलरक्षक इसाम अल हाडारी हुन्, उनी झन्डै 45 वर्षको थिए, उनी सबैभन्दा पाएको उमेरका हुन्। र यो 21औँ विश्वकपको सबैभन्दा अनुशासित खेल भनेर बेल्जियम र पनामा बिचको खेललाई अनुशासित खेल भनेर भनिन्छ। र सबैभन्दा छिटो गोल गर्ने खेलाडी यो 21औँ विश्वकपको यो दौरानमा सबैभन्दा छिटो बेल्जियमका थोमस मुनियरले चाहिँ 3 मिनट 17 सेकेन्डमा गोल गरेका छन्, र सबैभन्दा चाँडो यही गोललाई मानिएको छ। र त्यसपछि यो विश्वकपमा अर्को एउटा चाहिँ प्रशिक्षक भएर उपाधि जित्ने र खेलाडी भएर पनि उपाधि जित्ने एउटा तेस्रो चाहिँ एउटा चाहिँ रेकर्ड बनेको छ, त्यो भनेको फ्रान्सका प्रशिक्षक डिडियर डेस च्याम्प चाहिँ विश्वकप जित्ने तेस्रो व्यक्ति भएका छन्। उनी 1998 पहिलोपटक फ्रान्सले विश्वकप जित्दा उनी कप्तानको रूपमा थिए, अहिले फेरि फ्रान्सले विश्वकप जित्दा उनी प्रशिक्षकको भूमिकामा छन्। यसअघि ब्राजिलको मारियो जगालो र जर्मनीका फ्रेन्च बेकन बाउरले पनि खेलाडी र प्रशिक्षक रूपमा यस किसिमको उपाधि प्राप्त गरिसकेको हुनाले एज ए प्रशिक्षक र खेलाडीको रूपमा उपाधि जित्ने फ्रान्सको प्रशिक्षकलाई तेस्रो व्यक्ति भनेर भनिन्छ। र एउटा अर्को रेकर्ड बनेको छ, यो 10 खेलाडीले गोल गर्ने एउटा रेकर्ड छ। 21औँ विश्वकपमा बेल्जियमका 10 जना खेलाडीहरूले गोल गरेर रेकर्ड कायम गरेका छन्। यसअघि सन् 1982 फ्रान्स र सन् 2006 इटालीका विभिन्न 10 जना खेलाडी एउटै विश्वकपमा 10 जना खेलाडीहरूले गोल गरेको यो रेकर्ड चाहिँ बनाएका थिए। ज्ञान मन्जरी नेउपानी म्याम पनि जोडिनु भएको छ, उहाँलाई पनि स्वागत छ। र यो विश्वकपमा केही नयाँ प्रविधिहरूको प्रयोग गरेको छ, दुईवटा विशेष त मैले जाने थाहा पाएसम्मको दुईवटा नयाँ प्रविधि टेक्नोलोजी प्रयोग गरिएको छ। योभन्दा
अरू केही रहेछ भने साथीहरूले सेयर गर्न सक्नुहुनेछ। र एउटा चाहिँ भिआर प्रविधि भनेर भनिन्छ। भिआर भनेको भिडियो असिस्टेन्स रेफ्री हो। यसले चाहिँ यो विश्वकप फुटबलको इतिहासमा पहिलोपटक प्रयोग गरिएको हो। भिआर प्रविधिबाट पहिलो पेनाल्टी पाउने देश फ्रान्स हो। फ्रान्सले पाएको छ, जहाँ एन्टोनियो ग्रिजमानले चाहिँ गोल गरेका थिए। त्यस्तै अर्को दुई नम्बरको भनेको फेयर प्लेको निर्णय छ। अर्को फेयर प्लेको निर्णयमा यो भनेको विश्वको इतिहासमा पहिलोपटक प्रयोग आएको फेयर प्ले निर्णय हो। यो निर्णयको आधारमा जापान नकआउट चरण पार गर्न सफल भएको थियो। यो विश्वकप विशेषको श्रृङ्खलामा केही अङ्कमा बनेका रेकर्डहरू, केही अक्षरमा बनेका रेकर्डहरू र के अन्य कुराहरू मैले तपाईँहरू माझ राखेँ। र अब म थोरै अलिकति 2014 विश्वकपको थोरै मात्रै कुरा गर्न चाहन्छु। सन् 2014 भएको ब्राजिलमा भएको विश्वकप फुटबल को विजेता जर्मनी र उपविजेता अर्जेन्टिना थिए। त्यस विश्वकपमा जम्मा 171 गोलहरू भएका थिए। कोलम्बियाका जेम्स रोड्रिगेजले सर्वाधिक 6 गोल गरेका थिए। र त्यो थियो भने 2014 विश्वकपको उत्कृष्ट खेलाडी लियोनल मेस्सी बनेका थिए। अब 21 विश्वकप फुटबलमा उपाधि विजेता, त्यसपछि विजेता टोली, उपविजेता, तेस्रो, चौथो भनेको क्वार्टर फाइनलसम्म पुग्ने र प्री क्वार्टर फाइनल समूहगत रूपमा सहभागी हुने टोलीहरूलाई फिफाले के कति चाहिँ पुरस्कार दिने निर्णय गरेको छ भन्दा यो विश्वकपको टोटल पुरस्कार भनेको 40 मिलियन अमेरिकन डलर चाहिँ टोटल रकम प्राइज यति हो। यो मध्ये विजेता फ्रान्सले 38 मिलियन अमेरिकन डलर प्राप्त गरेको छ विजेता भए बापत। त्यसपछि उपविजेताको रूपमा क्रोएसियाले 28 मिलियन अमेरिकी डलर चाहिँ प्राप्त गरेको छ। तेस्रो पुरस्कार बेल्जियमले 24 मिलियन अमेरिकी डलर प्राप्त गरेको छ। चौथो पुरस्कार 22 इङ्ग्ल्यान्डले 22 मिलियन अमेरिकी डलर प्राप्त गरेको छ। त्यस्तै क्वार्टर फाइनलबाट बाहिरिने चारवटा टिमलाई 16 मिलियन अमेरिकी डलर र प्री क्वार्टर फाइनलबाट बाहिरिने 8 टिमलाई 12 मिलियन अमेरिकी डलर, समूह चरणबाट बाहिरिने 16 टिमलाई 8 मिलियन अमेरिकी डलर, सहभागी सबै 32 टिमलाई तयारीको लागि 1.5 मिलियन अमेरिकी डलर, र त्यस्तै खेलाडीको बिमा शुल्क बराबर 134 मिलियन अमेरिकी डलरको व्यवस्था गरिएको थियो यो विश्वकपमा। ठिक छ, नारायण खराल सरले मेरो रेस्पोन्स गर्नुहोस् भन्नुभएको छ। ठिक छ, म तपाईँको रेस्पोन्स गर्छु। म यो लाइभ सकेपछि म म्यासेजमा तपाईँले भनेको कुरा, तपाईँले पठाएको म्यासेजको म रिप्लाई गरिदिनै हालिनेछु। र अहिले म लाइभमा भएको हुनाले मैले तपाईँले भनेको म्यासेज हेर्न पाएको छैन र रिप्लाई गर्न सकेको छैन, सरी भन्छु। र अलिकति फिफाको बारे थोरै कुरा गरौँ। अब यो विश्वकप फुटबलको इतिहासमा फिफा ले आयो, विश्वकप फुटबल विशेष त फिफाले आयोजन गर्छ, विश्वकप फुटबल महासङ्घ फिफाले आयोजन गर्छ। यो चाहिँ प्रत्येक 4 वर्षको अन्तरालमा आयोजन हुने गर्दछ। पहिलोपटक विश्वकप फुटबल सन् 1930 आयोजन भएको थियो, जहाँ विजेता उरुग्वे भएको थियो। सो थोरै विश्वभूमि। र अब को 2022 विश्वकप कतारमा हुँदैछ र 22 विश्वकपमा 32 देशहरूले खेल्न पाउनेछन् भने सन् 2026 विश्वकप फुटबलमा 48 टिमहरू सहभागी हुनेछन्। 32 टिमहरू सहभागी हुँदै आएकोमा सन् 2026
फोर्टी एट टिम सहभागी हुनेछन्। 48 देश सहभागी हुने निर्णय सन् 2017 को जनवरी 10 गरिएको फिफाले गरिसकेको छ। सन् 1998 24 राष्ट्र सहभागी हुँदै आएकोमा 1998 32 राष्ट्र सुरु भएको, 1930 98 24 राष्ट्रहरू भए, त्यसपछि 98 पछि फेरि 32 राष्ट्र अहिलेसम्म थिए। र फिफाको स्थापना 21 मई 1904 जुल्स रिमिटले चाहिँ गरेका हुन्। र नेपाल फिफाको सदस्य सन् 1972 भएको थियो। र सन् 1991 वुमेन्स वर्ल्ड कप फुटबलको चाहिँ सुरुवात भएको, र 1954 सर्वश्रेष्ठ खेलाडी घोषणा गर्न थालिएको। र अहिलेसम्म विश्वकप फुटबल कसले कति पटक जित्यो भन्नेमा प्रस्तुति गर्न चाहन्छु। ब्राजिल अहिले पनि फुटबलको पावर हाउस मानिन्छ। उसले सर्वाधिक 5 पटक विश्वकप फुटबलको ट्रफी उचाल्न सफल भएको छ। त्यस्तै इटालीले 4 पटक विश्वकप फुटबलको उपाधि जितेको छ। जर्मनीले 4 पटक जितेको छ। अर्जेन्टिनाले 2 पटक, रुपेले 2 पटक, फ्रान्स 2 पटक, इङ्ल्यान्ड र स्पेनले सामान 1-1 पटक अहिलेसम्मको विश्वकप फुटबलको उपाधिहरू हासिल गरेका छन्। र 21 विश्वकप फुटबलमा खेलाएको बलको नाम टेलिस्टार थियो। टेलिस्टार थियो। यो एडिडास नामक कम्पनीले बनाएको थियो। र 21 विश्वकप फुटबलको मस्कट जाबिवाका थियो, एउटा बुवास हो, यसको अर्थ जसले गोल गर्छ भन्ने थियो। र अहिलेसम्म विश्वकप फुटबलमा सर्वाधिक गोल गर्ने खेलाडीहरू को एउटा लिस्ट छ। जस्तो अहिलेसम्म सर्वाधिक गोल गर्ने जर्मनीका मिरोस्ला क्लोसले गरेका छन्। उनले 16 गोल गरेका छन् विश्वकपमा अहिलेसम्म। त्यस्तै ब्राजिलको रोनाल्डोले 15 गोल गरेका छन्। पश्चिम जर्मनीका गर्ड मुलरले उनले 14 गोल गरेका छन्। जस्ट फन्टेन फ्रान्सकोले 13 गोल गरेका छन्। फिलिप ब्राजिलकोले 12 गोल गरेर अहिलेसम्म विश्वकप फुटबलको सर्वाधिक गोलकर्ताको सूचीमा दर्ज छन् उनीहरू। र अब 22 र 23 संस्करणको विश्वकप तपाईँलाई जानकारी नै छ। 22 संस्करणको विश्वकप सन् 2022 कतारमा हुँदैछ। र 23 संस्करणको विश्वकप फुटबल 2026 जहाँ 48 राष्ट्रहरू सहभागी हुँदैछ, त्यसको आयोजना अमेरिका, मेक्सिको र क्यानाडा तीन देशले आयोजना गर्दैछन् र यसको झन्डै 60% भन्दा बढी खेलहरू अमेरिकामा हुनेछन्। यो विश्वकप विशेषको मैले थोरै ज्ञानगुणका कुराहरू प्रस्तुत गर्ने प्रयास गरेँ। यहाँलाई यो प्रयास कस्तो लाग्छ, सल्लाह सुझाव दिनुहुनेछ भन्ने अपेक्षा लिएको छु। हाम्रो यो हिमप्रसाद शर्मा सरले सर भिआर प्रविधिबारे बताइदिनु होला भन्छु। भिआर भनेको भिडियो असिस्टेन्स रेफ्री हो। यसले खेलमा विवादहरू चाहिँ निरूपण होस्, विवादहरू नदोहोरियो, र त्यसले चाहिँ रेफ्रीको निर्णय एकदमै चाहिँ फेयर आओस्, कतै बायस नहोस् र स्वच्छ निष्पक्ष खेलको लागि यो टेक्नोलोजीको प्रयोग गरिएको हो। यो पहिलोपटक गरिएको हो र योभन्दा पहिला चाहिँ इङ्ग्लिस क्लबहरूमा यसको चाहिँ प्रयोग भइ नै सकेको थियो। र यसले चाहिँ विवादहरूको चाहिँ निरूपण गर्ने हो यसले खास, र गेमहरू स्वच्छ होस् भनेर रेफ्रीले सहायता लिनको लागि यो सहायक एउटा चाहिँ यो प्रविधिलाई अवलम्बन गरेको मात्रै हो। मैले तपाईँको प्रश्नको बारे यति भने। यो आजको प्रस्तुति 21 विश्वकपको प्रस्तुति मैले यतिमा नै सीमित गरेँ। संयोगवश सुर्खेतमा आज लाइन गएन, मैले सबै प्रस्तुतिहरू प्रस्तुत गर्न पाएँ। तपाईँहरू आइदिनु भयो र मैले प्रस्तुत गरेँ।
तपाईँहरूको यो सार्थक, सक्रिय, अर्थपूर्ण र महत्त्वपूर्ण सहभागिताको लागि म हार्दिक आभार व्यक्त गर्दछु। म पनि तपाईँहरू जस्तै मानव हो, कतै बोल्दा त्रुटि भयो होला, कतै सही शब्दको सही प्रनाउन्सिएसन गर्न सकिएन होला, त्यो हामीसँग विविधता छ। यसमा तपाईँहरूले अब्जेक्सन गर्नुहुने छैन र यस्तै किसिमका श्रृङ्खलाहरूको निरन्तरताको लागि तपाईँहरूको सल्लाह, सुझाव, अपेक्षा मैले राख्दछु र यति भन्दै तपाईँहरूको सुन्दर भविष्यको कामना, तपाईँको सम्पूर्णको भविष्य उज्ज्वलित होस्, पुष्पित होस्, पल्लवित होस् मेरो शुभेच्छा छ र आगामी दिनमा यसलाई निरन्तरता दिनेछु। तपाईँहरूको साथ सहयोग रहनेछ र म प्रयत्न गर्नेछु, प्रयास गर्नेछु। हरेक मान्छे कोसिस र प्रयासबाट बन्ने गर्छ, हामी पनि कोसिसबाट बन्ने प्रयत्न गर्नेछौँ। तपाईँहरूको पल सुन्दर रहोस्, तपाईँको राति सुन्दर रहोस् र तपाईँका लक्ष्यतर्फका चाहिँ पाइलाहरू झुरुक झुरुक उफ्रिरहोस् भन्दै म आजको यो लाइभबाट बिदा चाहन्छु। मौका मिले फेरि आउँछु, फेरि भेटौँला। नमस्ते, शुभरात्रि, शुभ पल, धन्यवाद।